जय शम्भो हर हर महादेव। जय बाबा पशुपतिनाथ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पवित्र मास श्रावण मास सुरु भएको छ भने हजुरहरूको साथमा मैले शिव महापुराणका गाथाहरू लिएर उपस्थित भएको छु, जो सुन्नाले मात्र पनि भगवान शिवजीको असीम आशीर्वाद कृपा प्राप्त हुन्छ। सुख सौभाग्य हाम्रो बढेर जान्छ, सारा क्लेश कष्टहरू हटेर जान्छन् र शान्ति मिल्दछ। उनै देवादिदेव महादेवको कथाहरू हामीहरू सुरु गरिरहेका छौँ भने हिजोको दिनमा हामीले शिव महापुराणको महात्म्य के रहेको छ त, शिव महापुराण सुन्नाले के हुन्छ, यसको महात्म्य के रहेको छ, अनि केही दुईवटा प्रसङ्ग कथाहरू हामीले बिन्दुक र चञ्चुला नाम गरेकी उनीहरूको चाहिँ कथा स्कन्द पुराण अन्तर्गत रहेर स्कन्द पुराणले शिव महापुराणको विषयमा बताएको यसको विशेषताको विषयमा महात्म्यको विषयमा हामीले हिजो हजुरहरूलाई कथा सुनायौँ। र शिव कथा भन्ने वाचक कस्तो हुनुपर्दछ त? अब अहिले त वाचकहरूले त्यति धेरै नियम पालना अब कसैले गरेको पाइन्छ, कसैले नगरेको पाइन्छ होइन। वाचकले कपाल मुण्डन गरेकै हुनुपर्दछ भन्छ शास्त्र। अनि गएर चाहिँ अब पुराणहरू भन्दाखेरि होइन पूर्व अथवा उत्तर फर्किएको हुनुपर्दछ वाचक भन्ने कुराहरू हुन्छ। यज्ञका कुराहरू गराइएको हुन्छ, ज्योतिषी बोलाएर मुहुर्त हेराएर मात्रै पुराणहरू लाउनु पर्दछ। जहिले पायो त्यहीले होइन, आफूलाई जहिले मन लाग्छ त्यहीले, गुरुले जहिले भ्यायो त्यहीले त्यसरी चाहिँ कथा लाउने होइन भन्ने कुराहरू छन्। अब त्यो कतिपय कुराहरू शास्त्रसम्मत भएका छैनन्, त्यो हामीहरू सबैले विचार गर्ने कुरा हो। यति बेला पवित्र श्रावण महिना पशुपतिनाथ परिसरमा पनि धेरै कथाहरू यज्ञहरू चलेका छन्। लगभग 5-6वटा कार्यक्रमहरू चलिरहेका छन्। त्यहाँ पशुपति सङ्कट मोचन महायज्ञ विजय कृष्ण मूर्ति महाराजज्यूहरूको रहेको छ। त्यस्तै गरेर गुरुकुल बचाऊ अभियान अन्तर्गत श्री निवास ईश्वर कृष्ण भुर्तेल महाराजज्यूहरू उहाँहरूको चाहिँ गुरुकुल बचाउ अभियानका लागि यज्ञहरू छन् भने राजानन्द माधवे उहाँहरूले चाहिँ हिमवत खण्डदेखि लिएर इत्यादि कथाहरू र अन्य पनि गौ बचाउ अभियान तीर्थ प्रचारका विशेष सङ्कल्पकर्ता देवकिशोर भट्टराई गुरुहरूले त्यहाँनिर यज्ञहरू लगाइरहनु भएको छ। धेरै यज्ञहरू लगाइरहनु भएको छ। सबै गुरुहरूलाई धेरै शुभकामना छ र सम्पूर्ण भक्तजनहरू एकचोटि पशुपतिमा पुग्दै गर्दाखेरि सम्पूर्ण यज्ञको चाहिँ अवलोकन गर्नुहोला, सम्पूर्ण यज्ञको लाभ लिनुहोला भन्न पनि चाहे। अब भने आउनुहोस् उनै देवादिदेव महादेवको ध्यान गर्दै कथालाई सुरु गरौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। ओम श्री पशुपतिनाथाय नमः। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्क वह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमज राम रमात्मदेवं पञ्चाननं प्रबलपञ्च विनोदशीलं सम्भावै मनसि शङ्करमं विकेशं सम्भावै मनसि शङ्करमं विकेशं। जय बोले बाबा पशुपतिनाथ भगवान को। जो
आदि मध्य र अन्तमा, यो संसारको आदि मध्य र अन्तमा सधैँ मङ्गलमय हुनुहुन्छ, जसको तुलना कहीँ कसैसँग हुन सक्दैन, जो आत्माको स्वरूपलाई प्रकाशमय बनाइदिने परमात्मा हुनुहुन्छ, जसका 5 मुख छन्, जसले ख्यालमै अनायास रूपमा जगतको रचना, पालन, संहार, अनुकम्पा र अदृश्य रूपी 5 वटा कर्म गर्नुहुन्छ। उनै देवादिदेव भगवान शङ्करको म मनमनै चिन्तन गर्दछु, ध्यान गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। वेदव्यासले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरिमा धर्म क्षेत्रे कुरु महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि मुनय संसितात्मानः सत्यव्रतपरायण महोजसो महाभाग महासत्रम बितेनिरे। वेदव्यासले भन्नुहुन्छ, जुन अत्यन्तै धार्मिक क्षेत्र छ, जहाँ गङ्गा र यमुनाको सङ्गम भएको छ, तथा जुन ब्रह्मलोक जाने मार्ग हो, त्यो अत्याधिक पुण्यदायक प्रयागमा सतमार्गमा अटल भावले अवस्थित रहेका ज्यादै तेजस्व सम्पन्न तथा धर्मात्मा मुनिहरूले एउटा अत्यन्तै विशाल ज्ञान यज्ञ आयोजना गरेका छन्। त्यो ज्ञान यज्ञ हुन लागेको कुरा सुनेर पुराणको कथा भन्न ज्यादै सिपालु सुत मुनिहरूको दर्शन गर्ने इच्छाले त्यहाँ आएका छन्। यसरी सुत आएको देखेपछि त्यहाँ भएका मुनिहरूले धेरै प्रसन्न हुँदै उनको विधिपूर्वक स्वागत सत्कार गरे। त्यसपछि ती प्रसन्न भएका महात्माहरूले उनको विधिपूर्वक स्तुति गरेर अति विनम्र हुँदै हात जोडेर उनीसँग भन्न थाले, रोमहर्षण सर्वज्ञ भवान् वै भाग्य गौरवात् पुराण विद्यमखिलां व्यासात् प्रत्यर्थमे युवान्। हे सबै कुराका ज्ञाता सुत, तिमी ज्यादै भाग्यमानी भएकोले तिमीले महर्षि वेदव्यासबाट सबै पुराणको ज्ञान हासिल गर्ने अवसर पायौ। यसैले जसरी रत्नहरूले परिपूर्ण भएका ठुला ठुला समुद्र रत्नहरूको भण्डार हुन्, त्यसै गरी तिमी आश्चर्यजनक कथाहरूको महासागर हौ। त्यही भएको कारणले गर्दा तिमीलाई तीनैवटा लोकमा भूत वर्तमान भविष्य जे जति कुरा छन् र अरू पनि जे जति कुराहरू छन् ती सबैको ज्ञान छ। यो यज्ञमा तिमी आउनु भनेको हाम्रो भाग्योदय हुनु हो। यसैका प्रभावले तिमीले हाम्रो कल्याणका लागि केही गरिदिन्छौ भन्ने विश्वास लिएका छौँ, किनकि सन्तको आगमन कहिल्यै पनि निरर्थक हुन सक्दैन। अब अहिलेका मान्छेहरूलाई त सन्तको महत्त्व नै थाहा छैन। जहाँ सन्तले पदार्पण गर्दछन् नि त्यो क्षेत्र पुण्यभूमि हो। हेर्नुहोस्, सन्त भन्दा यो संसारमा ठुलो भगवान कोही पनि छैन। सन्त बसेको ठाउँ तीर्थ हुन्छ। सन्त बसेको छैन भने त्यो ठाउँमा तीर्थको सार हुँदैन। हेर्नुहोस्, हामीले कतिपय यस्ता हाम्रै अब आफ्नै जीवनका चाहिँ घटनाहरू हेर्ने हो भने पनि जुन गुरुकुलहरूमा सन्त बसेर एकदम आफै चाहिँ त्यो ठाउँमा बसेर उहाँले चाहिँ आफ्नो तपस्थली त्यो ठाउँलाई बनाउनु भएको छ भने ती गुरुकुलहरू, त्यो ठाउँहरू, त्यो तीर्थहरूको एउटा चाहिँ छुट्टै पहिचान भइसकेको हुन्छ। सन्त त्यहाँ बोल्नु पर्दैन, केही गर्नु पर्दैन। उहाँ त्यो सन्त टेकेको भूमि नै अत्यन्तै त्यो चाहिँ मानिसहरूलाई आकर्षण गर्ने हुन्छ, मानिसहरूलाई तान्ने हुन्छ त्यो सन्तको शक्तिले। र जहाँ तीर्थस्थान त हो, तीर्थ त हो, तर सन्तहरू हुँदैनन् नि, त्यो ठाउँ तीर्थ भएर पनि, शान्तिको स्थल भएर पनि त्यहाँ कता न कता अशान्त भइरहेको हुन्छ। त्यो ठाउँमा जे मिल्नुपर्ने ऊर्जा हो त्यो मिलिरहेको हुँदैन। अब अहिले त हाम्रा बच्चाहरूलाई हामीले एकदम गलत शिक्षा दिएका छौँ।
सन्तलाई हामी के भन्छौँ? सन्त भनेर पनि कहाँ भन्छौँ र? जोगी, ओइ खाना खानी भए खा, नत्र त्यहाँ जोगीलाई बोलाइदिन्छु। जोगी आयो। हामीहरू कसैको पनि एउटा सन्तप्रति राम्रो हामीले न त आफ्ना बच्चालाई संस्कार दिएका छौँ, न त आफूले नै सन्तहरूप्रति सम्मान गरेका छौँ। यदा कदा 100मा 2% मानिसहरूले मात्रै सन्तको सम्मान, सन्तको विषयमा राम्रा कुरा गर्छन् होला। हाम्रो नेपालमा कुरा गर्ने भने त सन्तलाई जतिको अपमान यहाँ कसैलाई गर्दैन। जोगी आयो, हेर त काम गर्न छोडेर माग्दै हिँडिया छ। त्यो होइन नि। सन्तलाई तपाईँ चिन्नुभएको छ। सन्त सामान्य व्यक्ति होइन। सन्तको हात तपाईँको शिरमाथि पर्यो भने नि तपाईँको जीवन त्यसै सफल हुन्छ। त्यसका लागि फेरि सन्तप्रति श्रद्धा, सन्तप्रति भक्ति, सन्तप्रति तपाईँ समर्पण हुनुपर्दछ। तब मात्र त्यो सन्तको हात पर्ने बित्तिकै तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन हुन्छ, पूर्ण रूपमा तपाईँलाई चाहिँ लाभ हुन्छ। सन्तको हातमा त्यति ठुलो शक्ति छ, सन्तले दिएको एउटा आशीर्वादमा कति ठुलो शक्ति छ भनिसके पछाडि अहिले हामीहरूले चाहिँ हाम्रा बच्चालाई राम्रो संस्कार दिन सकेका छैनौँ। त्यसका लागि तपाईँहरू, हामीहरू जसले सन्तको विषयमा आफ्नो बच्चालाई संस्कार दिन सकेनौँ, तपाईँ हामीलाई धिक्कार छ। तपाईँहरू रिसाउनु होला कथा सुन्दाखेरि, रिसाए पनि रिसाउनुहोस्। जब हामीले हाम्रा सन्त महन्तको नै सेवा गर्न जान्दैन, उहाँहरूको नै सम्मान गर्न जान्दैन भने हामीले हाम्रा सन्त महन्तको सेवा सत्कार गर्दैनौँ भने हामीले पूजा गरेको नै धिक्कार छ। हामीले व्रत बसेको त्यो आवश्यकतै छैन। त्यो के व्रत, के चाहिँ पूजा, जब चाहिँ भगवानको चाहिँ साक्षात स्वरूपहरूको चाहिँ आराधना भएको छैन। अहिले अब यो भाइरलको जमाना छ। आदि शङ्कराचार्य भगवानले स्थापित गर्नुभएका 4 शङ्कराचार्यहरू हुनुहुन्छ अहिले पनि, होइन? उहाँहरूलाई साक्षात शिवस्वरूप भनिन्छ। उहाँहरू एउटा पनि शास्त्रभन्दा बाहिर गएर कुराहरू गर्नुहुन्न। साक्षात शिवस्वरूप हो उहाँहरू। तर उहाँहरूका कुराहरू कसले सुन्ने? उहाँहरूकै विरोध गर्छन् मूर्खहरू, है? शङ्कराचार्य जस्तो व्यक्तिको विरोध गर्छन्। त यहाँ मैले हजुरहरूलाई बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि आज 88,000 सनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा यज्ञ लाइरहनु भएको थियो। सुतजी आउनुभयो। त सुतजी आउने बित्तिकै ज्ञानले वयोवृद्ध 88,000 ऋषिहरूमा सबभन्दा ज्ञानी, उमेरले सबै कुराले पाएको भएको कारणले शौनकजीले प्रश्न गरिरहनु भएको थियो। त शौनकजीले भन्नुभयो सुतजीलाई, तपाईँ यहाँ आउनु भनेको सामान्य कुरा होइन, मेरो सौभाग्य भयो, मलाई सौभाग्य, ठुलो सौभाग्य भयो। यो जन्मको मात्र पुण्यले त तपाईँ सन्तसँग भेट भएन, हाम्रो भेट भएन। अनेक जन्मको पुण्य थियो र आज सन्त आउनुभएको छ। तपाईँ आउनुभयो भनेपछि यहाँ केही न केही कल्याण हुन्छ, यो त्यसै खेर जाँदैन। त्यो विश्वास छ। तपाईँको आगमन निरर्थक हुन सक्दैन। तपाईँको कारणले हाम्रो कल्याणका निमित्त केही बताउनुहोस् भनेर शौनकादि ऋषिले यो ज्ञान, यो चाहिँ सन्देश दिनुभएको छ। त्यसैले हामीहरूले सन्तबाट आशीर्वाद लिउँ, सन्तको सेवा गरौँ। एकचोटि सन्तको सेवा गरेर हेर्नुहोस् त, तपाईँको जीवनमा ठुलो परिवर्तन भएको महसुस गर्नुहुनेछ। त यस्ता प्रकारले शौनक ऋषिले सुतजी महाराजलाई तपाईँ आएपछि त केही न केही कल्याण र अकल्याणको तत्त्वको सम्बन्धमा यथार्थ रूपमा सुनेका थियौँ। त्यसको विषयमा तपाईँबाट पूर्ण रूपमा सन्तुष्ट हुन नसकेका, त्यसबाट हामी पूर्ण रूपमा सन्तुष्ट हुन नसकेका हुनाले हामीमा त्यसको बारेमा केही सुन्ने चाहना पटक पटक उत्पन्न हुन्छ। अहिले हामीमा एउटा विषयमा यथार्थ रूपमा सुन्ने अभिलाषा उत्पन्न भएको छ। यदि हामीमा दया छ भने गोपनीय भए पनि तपाईँले हामीलाई त्यो विषयमा बताउनुहोस्। त्यो ज्यादै डरलाग्दो कलियुग आएपछि मनुष्य पुण्यकर्म परित्याग गर्दै दुराचारमा लाग्नेछन् भने सबैले सत्य परित्याग गरेर तिनीहरू अर्काको निन्दा गर्ने कार्यमा तत्परतापूर्वक लाग्नेछन्। कलियुगका मानिसहरू अर्काको धन सम्पत्ति आफ्नो बनाउने अभिलाषा राख्नेछन् र तिनीहरूको मन पर स्त्रीमा अत्यन्तै आसक्त हुनेछ तथा उनीहरूले अन्य प्राणीहरूको हत्या गर्नेछन्। कलियुगका मान्छेहरू के हुन्छन् त भन्दाखेरि
परापवाद निरताः परद्रव्याः विलासिनः परस्त्री सक्तमनसः परहिंसा परायण। अरूको चाहिँ प्राणीहरूको हत्या हिंसा गर्नमा चाहिँ मान्छेहरू चाहिँ लागिरहेका हुन्छन्। अरूको स्त्रीहरूमा चाहिँ आसक्त हुन्छन्, अर्काको धन सम्पत्तिमा आसक्त हुन्छन्। आफूले धन सम्पत्ति कमाउने भन्ने बुद्धि छैन, आफूले मेहनत गर्ने दुःख गर्ने भन्ने कुरा छैन, अर्काले कमाएको कुरामा चाहिँ आँखा गाड्ने प्रवृत्ति हुन्छ अहिलेका मान्छेहरूमा। हो पनि हेर्नुहोस् त, एकचोटि सबैलाई हेर्नुहोस् त, आफैले मनन गर्नुहोस् त, यो भएको छ कि छैन हेर्नुहोस् त। यो शिव महापुराणको प्रथम अध्यायको कथा गर्दैछौँ अहिले हामीहरू। यहाँ बताइएको छ त कलियुगका मानिसहरू यो समयमा उनीहरूले आफ्नो शरीरलाई आत्मा सम्झनेछन्। आत्मा र शरीर त फरक कुरा हो नि त। शरीर नाशवान छ, आत्मा अजर छ, अमर छ, जसलाई न त आगोले जलाउन सक्छ, पानीले भिजाउन सक्छ, न त वायुले चाहिँ डगमगाउन सक्छ। त्यो आत्मा जो सदा सर्वदा अजर अमर छ, त्यो शरीर आगोले जलाउन सक्छ, पानीले भिजाउन सक्छ, हावाले हल्लाउन सक्छ। यस्तो यो फरक चिज हो। तर कलियुगका मान्छेहरू के हुन्छन् त भन्दाखेरि आत्मा भनेकै शरीर हो भन्न थाल्दछन्। हेर्नुहोस् है त। र उनीहरूको अविवेकी नास्तिक र पशुको जस्तै बुद्धि सम्पन्न हुने भएकाले तिनीहरूले आफ्ना मातापितामा पनि द्वेषभाव राख्दै काम वासनाको वशमा परेर स्त्रीहरूको सेवा गर्न थाल्दछन्। आमा बुवा, आफूलाई जन्म दिने आमा बुवालाई सबभन्दा ठुलो देवता भनेको छ शास्त्रले। तर श्रीमतीको वशमा परेर आफ्ना आमा बुवालाई हेला गर्छ। श्रीमतीको वश भनेको चाहिँ काम वासनाको वशमा परेर, इन्द्रियको वशमा परेर, श्रीमतीको रूपमा, श्रीमतीको बोलीमा वशमा परेर आफूलाई जन्म दिने आमा बुवामा खोड देख्न थाल्दछन्। यो आमा यस्ती, यो बाउ यस्तो, यो बाउ आमाले हामीलाई नपढाएर, यो बाउ आमाले चाहिँ यो विषय पढाइदिएको भए त हुन्थ्यो नि। यो बाउ आमाले अरूका छोराछोरी वा अरू चाहिँ त्यति सालमा चाहिँ गएर चाहिँ काठमाडौँ गएर बसेका रहेछन्, हाम्रा बाउ आमा यहीँ बस्न पर्ने, उहाँ गएर बस्दिया भए हुन्थ्यो नि। यो बाउले नगरेर, यो आमाले नगरेर, यो आमाले गर्दा म बिग्रिएँ, यो बाउले गर्दाखेरि हाम्रो चाहिँ राम्रो चाहिँ लाइन भएन। बाउ आमामा दोष देख्छन्। उसलाई के थाहा, त्यो मूर्खलाई, त्यो मूर्ख हो, त्यो पनि छोरो हो र त्यस्ता त कुलाङ्गार हुन् जसले आफ्ना बाउआमालाई श्रीमतीको वशमा परेर बाउआमालाई दोष देख्ने। त त्यो त कुलङ्गार हो, त्यो पनि छोरो हो र त्यो त कुपुत्र हो। त्यस्तालाई पनि छोरो भन्छन्, त्यो छोरै होइन नि, त्यस्ता त कुपुत्र हुन्। त्यस्ता ती त हुनुभन्दा भन्छ नि, जन्मनुभन्दा जन्म नहुनु नै बेस हुने सन्तान हुन् त्यस्ता। हो, त्यही भएर कुपुत्रको जन्म भन्छ नि। बाउ आमा क्वचिदपि कुमाता नभवती, आमा कहिल्यै पनि कुमाता हुन सक्दैनन्, तर छोरा कुपुत्र हुन सक्छ। अर्काको वशमा परेर आफ्ना बाआमालाई दोष देख्ने त्यो छोरै होइन। त्यस्ता सन्तान छन् भने त्यस्ताको तपाईँ चिन्ता गर्न छोडिदिनुहोस्। अझै पनि त्यस्ता सन्तानको तपाईँले चाहिँ चिन्ता गरेर बस्नुभएको छ भने तपाईँको श्रीमद् भागवत महापुराणमा कथा सुन्नुभएको छ होला नि। गोकर्ण र धुन्धुकारीको सन्तान नहुँदा सन्तान प्राप्तिका निमित्त आत्मदेवले कति प्रयत्न गरे, बल्ल बल्ल भएका सन्तान, जसले गर्दाखेरि अन्तिममा त्यही सन्तानका कारणले गर्दाखेरि, धुन्धुकारीका कारणले गर्दाखेरि आत्मग्लानि भयो। आत्मदेवलाई, आफ्नी आमालाई पनि त्यस्तै पीडा दियो, जसले गर्दा इनारमा हाम फालेर मरिन् उनकी आमा धुन्धुली र आत्मदेव वनमा गएर तपस्या गरेर आफ्नो देहलाई त्याग गरे। कुपुत्रलाई अँगाल्नु त्यो सबभन्दा खतम, आफ्नो जीवन झन् नाश गर्नु। कुपुत्र सन्तानको चिन्ता नगर्नुहोस्, सुपुत्र हो भने चाहिँ उसलाई बाटो देखाइदिनुहोस्। त्यो सन्तान हो जसले आफ्ना आमा बुवालाई भगवान देख्दछ। त्यो नालायक जसले आफ्ना बाबुआमामा खोड देख्दछ, त्यो नालायक त्यो कुपुत्रलाई यति कुराको ज्ञान छैन। तिनै आमा तिनै बाउ नभएको भए यो संसारमा त्यसले पाइला टेक्थ्यो, यो संसारमा उसले देख्थ्यो। कतिपय व्यक्तिहरू त यो अलिअलि सफलता पाएका व्यक्तिहरू हुन्छन्, कहिलेकाहीँ कुरा सुन्दा पनि आँसो लाग्छ क्या। हाम्रा बाबाआमाको त कुरा नगर्नुहोस्, त्यहाँ नजात नगर भन्थे। म त आफ्नो सङ्घर्षले बाबाआमा काट्छु। बाबा, यदि बाबु आमा नभएको भए तिमी यो संसारमा कसरी आउँथ्यौ? नआएको भए तिमीलाई जन्म दिने, सृष्टि गर्ने
तिमीलाई पालन पोषण गर्ने तिम्रा बाबुआमा नै सबभन्दा पहिलो दिने, तिमीलाई मार्ग निर्देशन गरेर डोर्याउने क ख ग घ सिकाउने गुरु नै तिम्रा पहिला ब्रह्मा विष्णु महेश्वर तिनै हुन्। कतिपय व्यक्तिहरू फलाना पढाउनु त पढाए तिनीहरू सब तिनीहरूको काम छैन। गुरुको अपमान गर्छन् अहिलेका मान्छेहरू, बाबुआमाको अपमान गर्छन्। त्यही भएर त शान्ति छैन, त्यही भएर त कहीँ गएर चाहिँ राम्रो छैन। त्यो कलियुगका मान्छेहरू के हुन्छन् भन्दाखेरि छोरा पनि स्त्रीको बसमा पर्दछ। त त्यस समयमा उनीहरूले आफ्नो शरीरलाई आत्मा सम्झनेछन्, शरीरलाई आत्मा सम्झिने होइन, मातापितामा द्वेष राख्ने खालका हुन्छ अहिलेका मानिसहरू। अब के छ त भन्दाखेरि आत्मा साथमा कहाँ हुन्छ, के हुन्छ, यो शरीर हो, अब यही जन्मियो भइयो भन्ने खालका मान्छेहरू हुन्छ। त्यो के हो भन्दाखेरि अविवेक, बुद्धिको कमी हुनु। त के भन्नुहुन्छ त भन्दाखेरिमा ब्राह्मण धेरै लोभी हुनाले तिनीहरूको वेद बेचेर आफ्नो जीविका चलाउनेछन्। धन आर्जन गर्नका लागि मात्र विद्याको अभ्यास गर्ने भएकाले ती घमण्डको बसमा परेका हुनेछन्। कलियुगमा ब्राह्मणहरू वेद बेच्न थाल्दैछन्, भागवत बेच्न थाल्नेछन्। ल भागवत त लाउने, म त आउने हो, तर 5 लाख रुपियाँ भए आउँछु नत्र आउँदिनँ, 2 लाख रुपियाँ भए आउँछु नत्र आउँदिनँ, यति भए हुन्छ नत्र भने म आउँदिनँ। भागवत बेच्नेछन्, वेद बेच्नेछन्। यति त हुनै पर्छ, यति त हुनै पर्छ। यो के हो त भन्दाखेरि बिक्री हो, यो धर्मको बिक्री हो। समाधान श्रद्धालु भक्तजनहरू, जसले यसरी तपाईँकोमा कथा गर्न आउँदा पैसा तोक्छ त्यस्तो वाचकलाई तपाईँ नबोलाउनुहोस्, ती दुष्ट हुन्। तोक्ने यथाशक्ति जसको जति क्षमता शक्ति छ उसले त्यही अनुसार दक्षिणा गर्ने हो। दक्षिणाको कहिल्यै पनि मूल्य हुँदैन। तर हो दर्शकबिनहरू, श्रद्धालुजनहरू, तर पैसा दक्षिणाको चाहिँ नियम चाहिँ हुन्छ। तपाईँले घरमा सामान्य पूजा गर्दा, ग्रह शान्ति गर्दा दिने दक्षिणा, अथवा घरमा सत्यनारायण आउँदा दिने दक्षिणा, त्यस्तै गरेर विवाह व्रतबन्धमा दिने दक्षिणा त्यो कर्मिक रूपमा बढ्दै जान्छ। र सप्ताहमा दिने दक्षिणा, यज्ञमा दिने दक्षिणा, ती यज्ञहरू तीहरूमा भन्दा 4 गुणा बढी दिनुपर्छ भनेर शास्त्रले भनेको छ। तर तपाईँका मनले 10 लाख दिए पनि फरक पर्दैन, 1 करोड 1 अरब दिए पनि फरक पर्दैन। तर तोकेर उसले लिन्छ भने त्यो के हो त भन्दाखेरि गलत कुरा हो। कलियुगका ब्राह्मणहरू यो धनको आर्जनका लागि विद्याको अभ्यास अत्यन्त गर्नेछन् र घमण्डको बसमा पर्नेछन्। तिनीहरूले आफ्नो जातको कर्म परित्याग गरेर अरूलाई ठग्ने, तीनवटै समयको सन्ध्या नगर्ने र ब्रह्मज्ञान विहीन हुनेछन्। ब्राह्मण भने के हो त भन्दाखेरि ब्रह्म जानाति इति ब्राह्मण। आखिर ब्राह्मण भने त ब्रह्म तत्त्व जानेको, वेद पढेको होइन, सबै कुरा जानेकोलाई नै त ब्राह्मण भन्छ। अहिले हामी यहाँ शिवपुराणमा कथा गर्छौँ, ब्राह्मण पनि 5 प्रकारका हुन्छन्, क्षेत्री पनि 5 प्रकारका हुन्छन्, वैश्य पनि 5 प्रकारका हुन्छन्, शूद्र पनि 5 प्रकारका हुन्छन्। हेर्नुहोस् है, ब्राह्मण वेद जानेको छ, ब्रह्मलाई जान्दछ भनेर ब्राह्मण भनिया। तर अहिलेका ब्राह्मण कस्ता हुन्छन्? तत्त्वसत्व छैन, निधारमा टिका लायो, राम्रा कपडा लायो, एउटा श्लोक राम्रोसँग भन्न जान्दैन, विश्वविख्यात कथावाचक भन्यो, विश्वविख्यात अरे। अहिले त एउटा सानो रेल टिकटकमा हाल्यो, एउटा सानो रेल युट्युबमा हाल्यो, एउटा सानो रेल चाहिँ फेसबुकमा हाल्यो, विश्वविख्यात कथावाचक, विश्वप्रख्यात कथावाचक। ढङ्ग एउटा ध्यान गर्ने छैन। त्यस्तैको मार्केट हुन्छ फेरि। राम्रो अहिले त के चाहियो मान्छेहरूलाई भने पनि गुरु देख्दाखेरि राम्रो हुनु पर्यो। गुरुको रूपले चाहिँ उसलाई तार्ने हो कि के हो? त मानिसहरू त टुप्पी छ कि छैन थाहा छैन गुरुको। ट्याक्क चाहिँ देख्दाखेरि राम्रो हुनु। गुरु चाहिँ पैदल यात्रा गरेर आउँछ भने मान्दैन अहिले त कसैले। गुरुको चाहिँ के हुनु पर्यो, 2-4 जना गार्ड सार्ड राखेर चाहिँ कारमा चाहिँ लाभा लस्कर लाएर गुरुहरू आउनु पर्यो। गुरुको रवाब छ। त अहिले के भयो त भन्दाखेरि त हामीले चाहिने गुरुहरू के हो भइदियो त भन्दाखेरि कलियुगमा के भयो त भन्दाखेरि सन्ध्या नगर्ने। गुरुले त सन्ध्या गर्नुपर्छ। ब्राह्मणको सन्ध्या मूल जरो हो। सन्ध्या नै नगर्ने त्यो ब्राह्मण पतित हुन्छ। कमसे कम
बिहान बेलुका सन्ध्या गरेको हुनुपर्छ, गायत्री जप गरेको हुनुपर्दछ। गायत्री जप सबभन्दा ठुलो के तिनीहरूले गरेका छन् त? गायत्री जप सन्ध्याबाट विमुख भएको त्यो गुरु हुँदैन। त ब्रह्मकर्मबाट विमुख तत्त्व थाहा छैन, शास्त्रको जानकारी छैन, सारा संसार उसैले जानेको जस्तो भयो। ब्रह्मबोध विवर्जिता, ब्रह्मबोध छैन, यस्तो किसिमको कुराहरू देखिन्छ। त्यस्तै गरेर के छ त भन्दाखेरिमा दयाले विहीन हुनेछन्, आफूलाई सबैभन्दा ठुलो विद्वान वा पण्डित सम्झिने, आफ्नो सदाचारको पालन नगर्ने, खेतीपातीको कार्यमा एकाग्रपूर्वक लाग्ने, धेरै दुष्ट स्वभाव र दूषित विचार सम्पन्न हुनेछन्। ब्राह्मण त के हो? दयाले युक्त भएका, दयाका सागर हुन् ब्राह्मण त। ब्राह्मण जसले आफू रित्तिएर पनि जजमानको कल्याण गर्ने हुनुपर्दछ ब्राह्मण। तर अब ब्राह्मण आफूले मात्रै ठुलो, आफूलाई मात्रै सबैभन्दा ठुलो विद्वान पण्डित सम्झिने, अरूलाई चाहिँ मान्दैन। आफूले गर्न कि पर्दैन, आफूले गायत्री मन्त्र जप्छ कि जप्दैन अर्कोलाई प्रश्न सोध्छ। अनि ब्राह्मण त भनियो सन्ध्या छ कि छैन भन्छ, उसले आफैले जप्दैन। यस्तो किसिमको कलियुगको चाहिँ के छ त भन्दाखेरिमा यो दोष छ। यस्तै गरेर क्षत्रियहरू पनि आफ्नो स्वधर्म परित्याग गरेर कुसङ्गति, पापी र व्यभिचारी हुनेछन्। क्षत्रियहरू भनेका त के हुन् त भन्दाखेरि शक्तिले युक्त भएका व्यक्ति हुन्। त उनीहरू पनि शक्तिले हीन हुनेछन् भने उनीहरू युद्ध परित्याग गर्ने वा युद्धमा प्रेम भाव नभएकाले युद्धभूमिबाट भाग्नेछन्। तिनीहरूले घृणित कर्म गरी आफ्नो जीवन निर्वाह गर्नेछन् भने शूद्रको जस्तो व्यवहार गर्नेछन्, तथा उनीहरूको मन सधैँ काम वासनाको सेवक बनेर रहनेछ। कहाँको देश सेवा गर्ने, कहाँको चाहिँ सीमा सेवा गर्ने, सीमाको रक्षा गर्ने व्यक्ति अब काम वासनाको सेवा गरेर बस्नेछन्। क्षत्रियहरूमा पनि अस्त्र शस्त्रको ज्ञान हुने छैन। तिनीहरू गाई र ब्राह्मणको रक्षा नगर्ने, आफ्नो शरणमा पर्न आएकाको रक्षा नगर्ने तथा सधैँ सुन्दरी स्त्रीको खोजीमा लागिरहने स्वभाव भएका हुनेछन्। क्षत्रियको काम के हो त भन्दाखेरि ब्राह्मण तथा गाईको सेवा गर्ने, रक्षा गर्ने। तर कलियुगका क्षत्रियहरू कस्ता हुनेछन्? ब्राह्मणलाई झन् उल्टो अपमान गर्ने, गौको अपमान गर्ने र सुन्दर स्त्रीको खोजीमा हुन्छ। आफ्नो प्रजा पालन गर्ने, सदाचार रहित भोगमा एकाग्रपूर्वक लागिरहने, आफ्नो प्रजाको संहार गर्ने, ज्यादै दुष्ट र प्रसन्नतापूर्वक जीवहरूको हत्या गर्ने स्वभाव भएका हुनेछन्। कलियुगका क्षत्रिय राजाहरू कस्ता हुन्छन्? खालि आफ्नो मात्रै भर्यो, प्रजाको मतलब छैन। आफ्ना लागि प्रजालाई पनि नाश गर्यो, आफ्ना लागि प्रजाको प्रयोग गर्यो, यस्ता किसिमका हुनेछन्। क्षत्रियहरूमा पनि क्षत्रियत्व हुने छैन। त्यस्तै गरी वैश्य पनि संस्कारले हीन हुनेछन्। आफ्नो धर्म परित्याग गर्ने, कुमार्गमा लाग्ने, धन प्राप्त गर्ने कार्यमा मात्र अत्यन्तै एकाग्र भएर लाग्ने, नाप तौलमा घृणित कार्यको परिचय दिने हुन्छन् वैश्यहरू पनि। तिनीहरू गुरु देवता र ब्राह्मणप्रति भक्तिभाव नभएका, दूषित बुद्धिले परिपूर्ण भएका ब्राह्मणहरूलाई भोजन नगराउने, प्राय कन्जुसपनका कारणले मुट्ठी कसेर राख्ने हुन्छन्। तिनीहरू परस्त्रीसँग सहवास गर्न ज्यादै आसक्त, मलिन विचार सम्पन्न, लोभ मोहको वशमा परेका, चित्तभ्रमित भएका, इनार पोखरी समेतको निर्माण तथा यज्ञसहित सत्कर्ममा धर्म परित्याग गर्ने हुन्छन्। यसरी नै केही शूद्र तत्परतापूर्वक ब्राह्मणहरूको कार्यमा लाग्ने भएकाले उनीहरूको अनुहार धेरै उज्यालो हुनेछ। उनीहरू आफ्नो धर्मकर्म छोडेर उज्जवल वेशभूषा धारण गरी व्यर्थमा घुम्नेछन्। तिनीहरू अविवेकी हुनाले स्वाभाविक रूपमा आफ्नो धर्म परित्याग गर्नेछन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कसैको पनि एउटा धर्म रहने छैन। तिनीहरूले अनेकौं प्रकारका तपस्या गर्नेछन्, ब्राह्मणहरूलाई अपमानित गर्नेछन्, ससाना बालकहरूको अल्प आयुमा मृत्यु हुनका लागि श्राप दिनेछन् तथा ज्यादै एकाग्रतापूर्वक मन्त्रहरू उच्चारण गर्नेछन्। र जो चाहिँ एउटा नियममा छैन उसैले
शालग्रामको सेवा गर्ने जस्तो देखिनेछन्। धनी भए पनि कुकर्ममा लाग्नेछन्। यदि विद्वान भए भने वाद विवाद गर्ने हुनेछन्। कथा र उपासना रूपी धर्महरूको वाचक हुनेछन् तथा धर्मलोप गराउने हुनेछन्। तिनीहरूले राजाहरूको जस्तै अत्याधिक सुन्दर रूपमा देशको नेतृत्व गर्ने हुनेछन्। तर ब्राह्मण आदिलाई आफ्नो सेवक सम्झेर आफूलाई स्वामी मात्र मान्नेछन्। त्यस्तै गरेर तिनीहरू आफूलाई सर्वोत्कृष्ट कुलको सम्झेर चारवटै वर्णका विपरीत व्यवहार गर्ने, सबै वर्णलाई भ्रष्ट बनाउने, मूर्ख र अनुचित किसिमले सत्कर्ममा एकाग्रतापूर्वक लागिरहने हुनेछन्। यस्तै गरी कलियुगका प्राय जसो स्त्री सदाचारले रहित हुनेछन्, आफ्नो पतिको धेरै अपमान गर्ने हुनेछन्। अहिले हामीले देखिन्छ नि, अन्यथा नमान्नु होला मेरा दिदीबहिनी आमाहरू, मेरा चेलीहरू, कसैले अन्यथा नमान्नु होला। शिवपुराणमा भनेको छ कलियुगका स्त्रीहरू चाहिँ अलिकति आफ्नो श्रीमानको अपमान गर्ने हुन्छन्, धेरै हुन्छ। हामीले देख्छौँ अहिले यो संसारमा के भन्छ भन्दाखेरि रानी हुनलाई आफ्नो श्रीमानलाई राजा बनाउनु पर्छ क्या, तब मात्र आफू के भइन्छ, रानी भइन्छ। श्रीमानलाई राजा बनाएपछि आफू रानी त्यसै भइन्छ नि, होइन? श्रीमानलाई चाहिँ महाराजा बनाए आफू महारानी भइन्छ नि। तर अहिलेका स्त्रीहरूमा के छ भन्दाखेरि आफ्नो श्रीमानलाई दास बनाउँछन् अनि दासी हुन रुचाउँछन्। हेर्नुहोस् त, कहिल्यै पनि श्रीमानको चाहिँ नाम नलिनु, जेठो छोराको नाम नलिनु भन्छ शास्त्रले। अहिले त अब एक्लै हुँदा त के हो सारा संसारका अगाडि नाम लिएर बोलाउने हो। श्रीमानको जेठो छोराको नाम लिनुको राम्रो कुरा होइन भन्छ है, यो पनि बुझिराखौँ। अनि गएर श्रीमानको अपमान त एक त एकान्तमा पनि नगर्नु, र अरूको अगाडि श्रीमानको अपमान गर्ने स्त्री सबभन्दा दुष्ट हुन्छन् भन्छ। किनकि उसले आफ्नो श्रीमानको आयु आफैले घटाइरहेका छन्। श्रीमानको अपमान गर्ने स्त्रीले प्रत्येक अपमानमा आयु घटाइरहेका छन्। र अब जुन स्त्रीले श्रीमानको अपमान गर्छन् त्यो स्त्रीमा सदाचार भन्ने कुरा रहला त? किनकि हाम्रो धर्मशास्त्रमा त स्त्रीलाई लक्ष्मीको स्वरूप र पुरुषलाई नारायणको स्वरूप मान्छ, होइन? त्यही भएर त कन्या दान गर्दाखेरि गोडा धुँदाखेरि त त्यहाँ छोरी ज्वाइँ भनेर गोडा धोएको होइन नि, लक्ष्मी नारायणको चाहिँ जल खाएको, त्यहाँ लक्ष्मी नारायण स्वरूप मानेर पूजा गरेको। त्यो उसले आफ्नो नारायणकै सम्मान गर्न सक्दैन भने उसले संसारको कसरी सम्मान गर्न सक्छ? र जुन घरमा आफ्नो श्रीमान श्रीमती बीच यो भन्दै गर्दा फेरि श्रीमानको मात्रै सम्मान गर्ने, श्रीमानको चाहिँ अपमान गर्न नहुने, श्रीमानले चाहिँ श्रीमतीको अपमान गर्न हुने भन्नु होला? होइन, श्रीमानले पनि श्रीमतीको अपमान गर्नु हुँदैन। जुन श्रीमानले आफ्नो श्रीमतीमाथि हात उठाउँदछ त्यो नपुंसक हो, आफ्नो श्रीमतीको सम्मान गरेको हुनुपर्दछ। त प्राय कलियुगमा के हुन्छ त भन्दाखेरि अपमान गर्नेवाला हुन्छन्। उनीहरूको सासू बुहारीको बिचमा चाहिँ झगडा भइरहन्छ। उनीहरू कसैसँग पनि डराउँदैनन्। उनीहरूले आफ्नो वर्णका लागि अयोग्य भोजन गर्दछन्, जसले कि जे भोजन गर्नुपर्ने हो त्योभन्दा अतिरिक्त हुनेछन्। अन्यथा नलिनु होला। अहिले बरु अरू व्यक्तिहरूकोमा चाहिँ व्यक्तिहरू चाहिँ शुद्ध भए होलान्, शाकाहारी भए होलान्, उनीहरूको भोजन चाहिँ राम्रो होला। तर अहिले सबभन्दा बढी मांस कसैले खान्छ भने त्यही ब्राह्मणले खान्छ। बिहान हुनु पाएको छैन, रक्सी धोकिया छ। हेर्नुहोस् त ब्राह्मणको हालत अहिले कस्तो छ। यो गलत कुरा हो। त के हुन्छ कलियुगमा भन्दाखेरि जे खान नहुने हो त्यही कुराहरू चाहिँ बढी मात्रामा खाइरहेका हुन्छन्। हाउभाउ पनि अत्यन्त घृणित किसिमको देखाउने छन् भने उनीहरूको शील स्वभाव पनि अत्यन्त खराब हुनेछ। तिनीहरू काम वासनाले ज्यादै विह्वल, परपुरुषसँग सहवास गर्ने र आफ्नो पतिको सेवा नगर्ने स्वभाव भएका हुनेछन्। परपुरुषको चाहिँ सेवा गर्ने, परपुरुषसँग चाहिँ रहने तर आफ्ना पतिसँग नरहने, आफ्ना पतिसँग खुसी नहुने, अर्काका श्रीमानसँग परपुरुषसँग चाहिँ खुसी हुने किसिमका हुनेछन्। त्यस्तै गरेर सन्तानहरू आफ्ना मातापिताप्रति श्रद्धाभाव नराख्ने, ज्यादै दुष्ट स्वभाव सम्पन्न, असत विद्या अध्ययन गर्ने र सधैँ रोगले ग्रसित शरीर सम्पन्न हुनेछन्। र अहिलेका बच्चाहरू पनि, कलियुगका बच्चाहरू पनि आफ्ना आमा बुवाप्रति श्रद्धाभाव नराख्ने र अत्यन्तै दुष्ट स्वभावले युक्त भएका, असत विद्या पनि दुई किसिमको हुन्छ।
सा विमुक्तै। गतिलो शिक्षा भयो भने त्यही शिक्षाले उसलाई चाहिँ मुक्ति दिन्छ, तर अशुद्ध विद्या हुन्छ जसका कारणले गर्दाखेरि सधैँ रोगले ग्रसित हुन्छन्। अहिलेका मान्छेहरू हेर्नुहोस् त, जन्मनु पाएको छैन कति रोग हुन्छ। पहिला पनि रोग हुन्थ्यो, नहुने कुरा होइन, तर अहिलेका मान्छेहरूमा धेरै रोग छ। पहिला 40 वर्षको नभइकन सुगर देखिन्न भन्थे, अहिले 12 वर्षको बच्चालाई सुगर छ, 15-16 वर्षको बच्चालाई कोलेस्ट्रोल छ। हेर्नुहोस् त कस्तो किसिमको समस्या। अहिले पाइलामा रोग छ, हेर्नुहोस् त, रोगले ग्रसित हुन्छ। मैले भने हो त यत्तिकै होइन, यहाँ लेखिया छ। शिव महापुराणको प्रथम अध्यायको विषयमा हामीहरूले कलियुगको विषयमा चर्चा गरिरहेका छौँ। स्त्रियश्च प्रायशो भ्रष्टा भत्र वज्ञानकारिका श्वशुर द्रोहकारिण्यो निर्भया मनिनाशना तनया मातृपित्रो स भक्तिहीन दुराशया अविद्या पाठका नित्यम रोगग्रसित देहका। हे सुत, यस्ता प्रकारले जसको बुद्धि पूर्ण रूपमा नष्ट भएको छ, जसले आफ्नो धर्म परित्याग गरेको छ, यस्ता मनुष्यले यो लोक र परलोकमा कसरी उत्तम गति प्राप्त गर्न सक्दछन्? यस प्रकारको चिन्ताले हाम्रो मन सधैँ ज्यादै व्याकुल भइरहन्छ। यो संसारमा परोपकारभन्दा ठुलो कुनै धर्म छैन। यस कारण ज्यादै सानो उपायद्वारा यी सबै पापहरू तत्कालै नाश हुन सक्ने विषयमा बताइदेऊ, किनकि तिमीलाई सबै सिद्धान्तहरूको यथार्थ ज्ञान रहेको छन्। वेदव्यासले भन्नुहुन्छ, ती ज्यादै उत्तम विचार सम्पन्न मुनिहरूका यस प्रकारका कुरा सुनिसके पछाडि सुतले आफ्नो मनमा भगवान शङ्करको स्मरण गर्दै तिनीहरूसँग भन्न लाग्नुभयो, हे महात्माहरू, तिमीहरू सबैले तीनवटै लोकको कल्याण हुने जिज्ञासा राखेर धेरै राम्रो कुरा सोधेको हुनाले म आफ्नो गुरु वेदव्यासको स्मरण गर्दै तिमीहरूमा स्नेह भाव राखेर यस विषयमा बताउनेछु। तिमीहरू ध्यानपूर्वक सुन। जुन सबैभन्दा उत्तम शिव महापुराण छ त्यो वेदान्तको समग्र सार हो। यसले सुनाउने र सुन्ने दुवैका पापहरू यथार्थ रूपमा नष्ट गरिदिन्छन्। यसबाहेक यसले परलोकमा मुक्ति प्रदान गर्दछन्। वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमं सर्वघौघोद्धारकरं परत्र परमार्थदम्। यो शिव महापुराण कलिका पापहरू पूर्ण रूपमा नष्ट गरिदिन्छ। यसमा भगवान श्री शिवको ज्यादै उत्तम महिमाका विषयमा यथार्थ रूपमा वर्णन गरिएको छ। हे ब्राह्मणहरू, धर्म अर्थ काम र मोक्ष प्रदान गर्ने यो पुराण आफ्नो प्रभावका कारणले सधैँ विस्तार भइरहेको छ। हे ब्राह्मण, त्यो सर्वोत्कृष्ट शिवपुराणको अध्ययन मात्र गर्दा पनि ती कलियुगका पापमा अत्यन्तै आसक्त भएका जीवहरूले उत्तम गति पाउनेछन्। ओहो, जुन समयसम्म जगतमा शिवपुराणको उदय हुँदैन त्यस समयसम्म ब्रह्महत्यासहित महान पाप आफ्नो फल दिन सक्षम रहनेछन्। शिवपुराण सुनेपछि हृदय भगवान शिवको भक्तिमा एकाग्र हुने भएकाले ज्यादै शुद्ध हुनेछ। यसैले कुनै पनि मनुष्य पाप कर्ममा लाग्ने छैनन्। त्यसपछि ब्रह्महत्यासहित धेरै डरलाग्दो पाप नहुने भएकाले ती पापको फल भोग्ने सम्भावना रहँदैन। यो जगतमा शिवपुराणको उदय नभएसम्म कलियुगको उत्पात निर्भयतापूर्वक घुमिरहनेछ। जुन समयसम्म जगतमा शिवपुराणको उदय हुँदैन त्यो समयसम्म सबै प्रकारका शास्त्रले एक आपसमा विवाद गरिरहनेछन्। शिवपुराण आएपछि यहाँ कुनै प्रकारको विवाद हुने छैन, किनकि यो सबै प्रकारका भोग र मुक्तिदाता रहेको हो। जुन समयसम्म यो जगतको शिवपुराणको उदय हुँदैन त्यस समयसम्म अत्याधिक ठुला तपस्याहरूलाई भगवान शिवको यथार्थ स्वरूपको ज्ञान हुने छैन। त्यस्तै गरेर यमराजका धेरै दुष्ट स्वभाव भएका दूत निर्भयतापूर्वक पृथ्वीमा घुमिरहनेछन्। जहिलेसम्म यो जगतमा कल्याणमय शिवपुराणको उदय हुँदैन त्यो समयसम्म पृथ्वी लोकमा सबै पुराणले गर्जना गर्छन्। तर शिवपुराणको उदय हुने बित्तिकै सबै शान्त रहनेछन्। शिवपुराणको विषयमा अत्यन्तै ठुलो महिमा गान रहेको छ। शिवपुराण जहिलेसम्म यो जगतमा मुक्तिदायक शिवपुराण उदय हुँदैन त्यति बेलासम्म सबै सिद्धान्तले पृथ्वीमा विवाद गर्नेछन्। त्यसो भएको कारणले गर्दाखेरि शिवपुराण भनेको अत्यन्तै ठुलो कुरा हो। जुन मानिसले साधारण पद प्राप्त गर्ने अभिलाषा लिएर यो शिव महापुराण मबाट अरू कसैबाट सुन्छ त्यो साधक पनि अनेकौं प्रकारका पातकहरूबाट यथार्थ रूपमा मुक्त हुन्छ। वेदव्यास भन्नुहुन्छ, जसले यो शिवपुराण सुन्दछ
त्यसका मनोकांक्षा त पूर्ण हुन्छन् नै र त्यसका पातकहरू पनि नाश हुन्छन्। जसले श्रद्धाभावले यो शिवपुराणलाई नजिकबाट नमस्कार गर्छ उसले सबै देवताको पूजा गरेको फल प्राप्त गर्नेमा दुविधा छैन। जसले आफैले लेखेर भगवान शिवका भक्तलाई दान दिन्छ त्यसले प्राप्त गर्ने फलका विषयमा सुनौँ। जसले शिव महापुराण दान गर्ने मनुष्यले यो संसारमा नियमित रूपमा शास्त्रहरूको अध्ययन गर्ने तथा वेदहरूको पाठ गर्नेलाई जुन फल मिल्छ उसले पनि त्यही फल प्राप्त गर्दछ। जुन मनुष्यले चतुर्दशी तिथिको दिन उपवास बसेर भगवान शिवका भक्तहरूको नजिकमा यो शिवपुराण पाठ गर्दछ भने त्यो उत्तम पुरुष हो। यस प्रकारले मनुष्यहरूले शिवपुराणका प्रत्येक अक्षरको सङ्ख्या अनुसार गायत्रीको पुरस्चरण गरेको फल पाउँछ तथा यस श्लोकमा आफ्नो अभिलाषा अनुसार सबै सुखहरू उपभोग गरेर अन्तमा मुक्त हुनेछन्। अब म जुन मनुष्यले चतुर्दशीको रात उपवास र जागराम बसेर शिवपुराण पाठ गर्छ वा सुन्छ तिनीहरूले प्राप्त गर्ने फलको विषयमा यथार्थमा बताउँदछु। यो पृथ्वी लोकमा रहेका कुरुक्षेत्र सहितका समग्र तीर्थहरूमा खगराज सूर्यग्रहणका समयमा आफ्नो क्षमता अनुसार ब्राह्मण र कथावाचन गर्नेलाई धन दिँदा जुन फल प्राप्त हुन्छ त्यही फल चतुर्दशीको रातमा उपवास र जागराम बसेर शिव महापुराणको पाठ गर्ने वा सुन्नेलाई प्राप्त हुनेमा कुनै दुविधा छैन। जुन मानिसले दिनरात यो शिवपुराणको कीर्तन गर्दछ इन्द्रसहित देवताहरूले उसको आज्ञाको प्रतीक्षा गरिरहेका हुन्छन्। शिवपुराण सुन्ने पाठ गर्नाले सबै उत्तम कर्महरू करोडौँ गुणा फलदायक हुँदछन्। जुन मनुष्यले प्रत्येक दिन भैरवको मूर्तिको छेउमा आनन्दले बसेर मौनतापूर्वक श्री रुद्र संहिता 3 पटक पाठ गर्दछ भने त्यसका सबै प्रकारका इच्छा पूर्ण हुन्छन्। जुन मनुष्यले वर र बेलका रुखको परिक्रमा गर्दै त्यो रुद्र संहिता पाठ गर्दछ भने त्यो ब्रह्महत्याको दोषबाट पनि यथार्थ रूपमा मुक्त हुन्छ। प्रणव ओमकारको अर्थलाई प्रकाशमय बनाउने स्वयं परब्रह्म रूपिणी कैलाश संहितालाई रुद्र संहिता भन्दा पनि उत्तम बताइएको छ। यस प्रकारको कैलाश संहिताको समग्र महात्म्यको बारेमा भगवान शिवलाई मात्र ज्ञान छ। त्यसको आधा महात्म्यको ज्ञान वेदव्यासलाई छ। मलाई त्यसको आधाको मात्र ज्ञान छ। त्यसको समग्र महात्म्यको विषयमा बताउन म असमर्थ भए तापनि केही अंश बताउने छु जसको ज्ञान प्राप्त भएपछि त्यही क्षण चित्त शुद्ध हुन्छ। हे ब्राह्मणहरू हो, यो पापमय समग्र संसारमा त्यो रुद्र संहिताको प्रभावले नष्ट नहुने पाप केही छैन। परब्रह्म परमात्मा भगवान शिवले उपनिषद रूपी समुद्र मथेर आनन्दपूर्वक यो रुद्र संहिता रूपी अमृत निकालेर कुमार कार्तिकेयलाई दिनुभएको हो, जुन पिएपछि मनुष्य अमर हुन्छ। यस कारण ब्रह्म हत्या सहितका पापहरूबाट यथार्थ रूपमा मुक्त हुने अभिलाषा भएको मनुष्य 1 महिनासम्म नियमित रुद्र संहिताको पाठ गरेर ती पापहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ। यो रुद्र संहिता 1 पटक पाठ गरेपछि ज्यादै खराब आचरण गरेको, खान नहुने वस्तु खाएको, श्रापबाट लाग्ने पाप नष्ट हुन्छन्। जुन मनुष्यले परब्रह्म भगवान शिवको मन्दिरमा अथवा बेलको वनमा यो संहिता पाठ गर्छ उसले प्राप्त गर्ने फलको विषयमा वचनका माध्यमद्वारा वर्णन गर्न असम्भव छन्। जुन मनुष्यले अत्यन्तै श्रद्धाभावले यस संहिताको पाठ गर्दै श्राद्धमा आमन्त्रण गरेका ब्राह्मणहरूलाई भोजन गराउँछ उसका पितृहरू यथार्थमा शुद्ध भएर परब्रह्म भगवान शिवको लोकमा जान्छन्। जुन मनुष्यले चतुर्दशीको दिन धेरै भक्तिभावले उपवास गरेर बेलको रुखको फेदमा बसेर यो संहिता पाठ गर्दछ त्यो साक्षात् परब्रह्म भगवान शिव भएर सबै देवताहरूद्वारा पूजित हुन्छ। त्यस्तै गरेर त्यो पुराणमा भएका अरू संहिताले सबै प्रकारका अभिलाषा परिपूर्ण गरिदिने भए तापनि लीला र विज्ञानले यथार्थमा भरिएको यी दुईवटा संहितालाई सबैभन्दा विशिष्ट सम्झिनु पर्दछ। शिव महापुराणलाई वेद बराबर मानिएको छ। यो वेद कल्परूपी पुराणको सबैभन्दा पहिले भगवान शिवले रचना गर्नुभएको थियो। यो शिवपुराण विद्येश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, 1000 कोटि रुद्र संहिता, वायवीय संहिता, धर्म संहिता गरेर 12 खण्डमा विभाजित रहेको छ। हे ब्राह्मण, यी शिव पुराणका 12वटा संहितालाई अत्यन्तै पुण्यदायक मानिएको छ।
अब म ती संहितामा रहेका श्लोकहरूको सङ्ख्याको विषयमा बताउँदछु। तिमीहरू सबैले ज्यादै श्रद्धापूर्वक सुन। शिव महापुराणका संहितामध्ये विद्येश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहितामा प्रत्येकमा 8-8 हजार श्लोक रहेका छन्। हे ब्राह्मण, यसै गरी एकादश रुद्र संहितामा 13,000 श्लोक रहेका छन्। कैलाश संहितामा 6,000 श्लोक रहेका छन्। शतरुद्र संहितामा 3,000 श्लोक रहेका छन् भने कोटि रुद्र संहितामा 9,000 श्लोक रहेका छन्। सहस्र कोटि रुद्र संहितामा 11,000 श्लोक रहेका छन् भने वायवीय संहितामा 4,000 श्लोक रहेका छन् तथा धर्म संहितामा 12,000 श्लोक रहेका छन्। यसरी मूल शिव महापुराणको श्लोक सङ्ख्या 1,00,000 रहेको छ। तर वेदव्यासले त्यसलाई 24,000 श्लोकमा सीमित गरिदिएका छन्। पुराणहरूको क्रमका दृष्टिमा यो शिवपुराण चौथो स्थानमा रहेको छ तथा यसमा 7वटा संहिता छन्। प्राचीन कालमा परब्रह्म भगवान श्री शिवले श्लोक सङ्ख्याका आधारमा 100 करोड श्लोक भएको एउटा पुराण रचना गर्नुभएको थियो। सृष्टिको आदिमा रचना भएको यो पुराण ज्यादै ठुलो थियो। त्यसपछि द्वापर समेतका युगमा वेदव्यास सहितका महर्षिले जुन समयमा पुराणलाई 18 भागमा विभाजन गरे, त्यस समयमा सबै पुराणको संक्षिप्त स्वरूप 4,00,000 श्लोकमा मात्र भयो। यसरी श्लोकको सङ्ख्या अनुसार यो शिव महापुराण 24,000 श्लोकमा सीमित भएको छ र यो वेद समान शिव महापुराण 7वटा संहितामा विभाजित छ। यस पुराणको सबैभन्दा पहिलो संहिताको नाम विद्येश्वर संहिता, दोस्रोको नाम रुद्र संहिता, तेस्रोको नाम शतरुद्र संहिता रहेको छ। चौथोको नाम कोटि रुद्र संहिता, पाँचौँको नाम उमा संहिता, छैठौँको नाम कैलाश संहिता र सातौँको वायवीय संहिता रहेको छ। यसरी यो पुराण 7 संहिताले सम्पन्न रहेको मानिएको छ। यी 7वटा संहिता सम्पन्न अलौकिक शिव महापुराण वेद जस्तै प्रमाणिक र सबैभन्दा उत्तम गति प्रदायक छ। जुन मनुष्यले अत्यन्तै भक्तिभावले यो 7वटा संहिता सम्पन्न शिव पुराण आरम्भदेखि अन्तसम्म अध्ययन गर्छ त्यसलाई जीवन मुक्त भनिन्छ। यसै गरी वेद, स्मृति, पुराण, इतिहास र सैकडौँ आगम यो शिव पुराणको एउटा सानो अंश मात्र हुन्। यो पवित्र शिव पुराणको रचना भगवान शिवद्वारा भएको हो तथा भगवान शिवका सर्वोत्तम भक्त वेदव्यासले यसलाई सानो आकारमा ल्याएका हुन्। यो जीवका लागि कल्याणदायक, तीनवटै ताप नष्ट गराउने, तुलना रहित र सत्पुरुषका लागि कल्याणप्रद छ। यसमा वेदान्तमय विज्ञान, प्रकृति र निष्काम धर्मको बारेमा वर्णन गरिएको छ। यो शिव पुराण ईर्ष्याले रहित अन्तरात्मा भएका विद्वानहरूले जान्न योग्य विषयवस्तु हो। यो पुराणमा उत्तम मन्त्रहरूको सङ्कलन तथा धर्म, अर्थ र काम प्राप्तिको साधनका बारेमा वर्णन भएको छ। यो पुराण सबै पुराणहरूमध्ये ज्यादै उत्तम छ। यसमा परब्रह्म परमात्माका बारेमा यथार्थ रूपमा वर्णन भएको छ। जसले अत्यन्तै श्रद्धाभावले यो पढ्ने वा सुन्ने गर्छ त्यसले परब्रह्म परमात्मा भगवान शिवको अति प्रिय भएर परम गति पाउँछ भन्ने सम्मको कथा यस अध्यायबाट। अब के सुन्ने इच्छा छ सौनकजी भनेर सुतजी महाराजले प्रश्न गर्नुहुन्छ। यता भने यता वेदव्यासले भन्नुहुन्छ, सुतका यस प्रकारका कुरा सुनेपछि त्यहाँ भएका सबै महर्षि मुनिहरूले भने, अब तिमीले हामीलाई वेदान्तको समग्र सार रूपी आश्चर्यजनक शिव पुराणको बारेमा बताऊ। यो भनिसके पछाडि सुतले भन्दछन्, तिमी सबै महर्षिहरूले रोग शोकरहित कल्याणमय परब्रह्म परमात्मा भगवान शिवको स्मरण गर्दै वेदको सार तत्त्वबाट प्रकट भएको पुराण मध्ये सर्वोत्कृष्ट शिव पुराणको विषयमा सुन, जसमा भक्ति, ज्ञान र वैराग्यका विषयमा अत्यन्तै प्रेम भावले यथार्थ रूपमा वर्णन गरिएको छ। हे महर्षिहरू, अब तिमीहरू वेदको सारको रूपमा रहेको यो पुराणको बारेमा सुन। प्राचीन कालमा पटक पटक पहिलेका कल्पहरू बिते। जुन समयमा ती पहिलो कल्पहरू बितेर यो वर्तमान कल्पमा सृष्टि आरम्भ हुन लागेको थियो, त्यस समयमा 6वटा कुलका महर्षिहरूको बीचमा वाद विवाद भयो। त्यस समयमा उनीहरूले आपसमा भने, त्यो नभएर यो वस्तु सबैभन्दा उत्तम छ। उनीहरूको विवादले ज्यादै भयानक रूप लियो। त्यसपछि तिनीहरू सबैले आफूहरूका बीचमा उत्पन्न भएको शङ्का समाधान गर्नका लागि ब्रह्माको नजिकमा गए। त्यहाँ गएर उनीहरूले हात जोड्दै विनम्र भावमा भने, हे ब्रह्माजी, तपाईँ समग्र जगतको पालन पोषण गर्ने सबैको कारण पनि भएकाले हामी तपाईँबाट सबै तत्त्वभन्दा यथार्थ रूपमा अलग वा परभन्दा पर रहने पुराण पुरुषको विषयमा
विस्तारमा जान्न चाहन्छौँ तब ब्रह्माजी भन्नुहुन्छ, जहाँबाट मन हित वचन उहाँलाई प्राप्त गर्न नसकेकाले फर्केर आउँछ। जसबाट ब्रह्मा विष्णु रुद्र इन्द्र लगायतले परिपूर्ण भएको यो समग्र जगत सबै भूतहरू र इन्द्रियहरूसहित सबैभन्दा पहिलो पटक उत्पन्न भयो। उहाँ परब्रह्म परमात्मा महादेव सबैका विषयमा जान्ने र समग्र जगतका स्वामी हुनुहुन्छ। उहाँ नै सर्वोत्कृष्ट हुनुहुन्छ। उत्तम भक्तिद्वारा उहाँसँग साक्षात्कार हुन सक्दछ तथा उहाँको दर्शन पाउने अन्य कुनै पनि उपाय छैन। यस कारणले गर्दाखेरिमा रुद्र विष्णु शिव तथा अन्य श्रेष्ठ देवताहरूले सधैँ उत्तम भक्तिका माध्यमद्वारा उहाँको दर्शन गर्ने अभिलाषा राख्दछन्। अब यहाँ धेरै बताइरहनु आवश्यक छैन, किनकि जसरी अङ्कुरबाट बिउ र बिउबाट अङ्कुर उत्पन्न हुन्छ, त्यसै गरी भगवान श्री शिवमा भक्तिभाव भएको मनुष्य यो सांसारिक बन्धनबाट सधैँका लागि मुक्त हुन्छ। उहाँ परब्रह्मको कृपा भएपछि मात्र उहाँकोमा भक्तिभाव उत्पन्न हुन सम्भव छ तथा भक्तिबाट परमात्माको कृपा रूपी प्रसाद प्राप्त हुन्छ। यस कारण तिमीहरूले भगवान शिवको कृपा प्राप्त गर्ने अभिलाषा लिँदै पृथ्वीलोकमा गएर त्यहाँ हजारौँ वर्षसम्म चलिरहने एउटा विशाल यज्ञ आयोजना गर। उहाँ यज्ञका अधिपति भगवान शिवको कृपाले मात्र वेदमा बताएको विद्याको साररूपी साध्य सिद्ध गर्न योग्य साधनाका बारेमा यथार्थ रूपमा जान्न सकिन्छ। मुनिहरूले भने परम साध्य के हो र त्यसको परम साधन भनेको के हो, त्यसको साधक कस्तो हुन्छ, यी सबै कुराको विषयमा यथार्थ रूपमा बताइदिने कृपा गर भनेर भनिसके पछाडि ब्रह्माजी भन्नुहुन्छ, शिव पदको प्राप्ति साध्य हो भने उहाँको सेवा गर्नु साधन हो। उहाँको कृपारूपी प्रसादले जुन मनुष्य नित्य र नैमित्तिक लगायतका फलहरूको चाहना रहित हुन्छ त्यही साधक हो। वैदिक कर्मको अनुष्ठान गरेर त्यसको फल भगवान शिवका चरणमा समर्पित गरिदिनु नै परमेश्वर पदको प्राप्ति हो। त्यसैलाई सालोक्य समेतको सिलसिलाबाट प्राप्त हुने मुक्ति भनिन्छन्। त्यो भएको कारणले भक्तिका साधन अनेकौं प्रकारका छन्, जुन साधन भगवान शिव आफैले प्रतिपादन गर्नुभएको छ। अब म ती सार रूपी साधनको विषयमा संक्षिप्तमा बताउँदछु। कानद्वारा भगवानको नाम गुण र लीला सुन्नु, वचनद्वारा उहाँको कीर्तन गर्नु, मनले उहाँको चिन्तन गर्नु, यी तीनवटा साधनलाई सर्वोत्कृष्ट बताइएको छ। अर्थात् भगवान श्रुतिहरूमा बताए अनुसार भगवान शिवको कथा श्रवण कीर्तन र मनन गर्नुपर्दछ। यही साधनद्वारा सबै किसिमको सिद्धिमा लागेका तिमीहरूले आफ्नो परम साध्यलाई सहज रूपमा प्राप्त गर्नेछौ। यो संसारमा मनुष्य आँखाले प्रत्यक्ष देखेको वस्तुमा धेरै आकर्षित हुन्छन्, तर पनि जुन वस्तु कतै पनि देखिँदैन त्यसका विषयमा सुनेर मनुष्यले त्यो प्राप्त गर्ने प्रयास गर्दछन्। यस कारण पहिलो साधन सुन्नु भएकाले गुरुबाट तात्विक रूपमा सुनेर विवेकशील विद्वान पुरुषले अन्य साधन अर्थात् कीर्तन र मनन गरेर सिद्धि प्राप्त गर्छन्। यसरी सिलसिलाबद्ध रूपमा मनन समय यी साधनको विधि अनुसार साधना गर्दाको अवस्थामा त्यसबाट सालोक्य समेतको क्रमबाट बिस्तारै बिस्तारै भगवान शिवसँग एकाकार हुन सकिन्छ। यसरी साधना गर्दा पहिले सबै अङ्ग रोगविहीन हुन्छन्, त्यसपछि सबै प्रकारको लौकिक आनन्द पनि विलीन हुन्छ। त्यसपछि अभ्यास गरिरहँदाका समयमा यो साधन ज्यादै कष्टदायक भएको अनुभूति हुन्छ, तर पछि निरन्तर मङ्गलदायक हुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। त भगवान शिवजीले प्राप्त गर्ने आधार तीनवटा हुन्। त्यो सबैभन्दा पहिला श्रवण, अनि गएर कीर्तन, अनि गएर मनन। यो सुनिसके पछाडि अब के छ त भन्दा आखिरीमा मुनिहरूले भन्दछन्, हे ब्रह्मा, मनन कसरी हुन्छ, श्रवणको स्वरूप कस्तो हुन्छ, उहाँको कीर्तन कसरी गरिन्छ, यो सबै कुरा हामीलाई यथार्थमा बताइदियो भनिसके पछाडि स्वयं साक्षात् ब्रह्माजीले भन्नुहुन्छ, हे मुनिहरू, भगवान शिवको पूजा, उहाँको नामको जप, उहाँको रूप गुण विलास र नामहरूको चिन्तन हुन्छ, त्यसैलाई मनन भनिन्छ। यो सबै परब्रह्म परमात्मा भगवान शिवको कृपाबाट मात्र प्राप्त हुन्छ। त्यसलाई सबैभन्दा उत्तम साधन बताइएको छ।
यसै गरी भगवान शिवको प्रताप, गुण, रूप, विलास र नाम प्रकट गराउने सङ्गीत, वैदिक वाक्य वा भाषाद्वारा आसक्तिपूर्वक गरिने उहाँको स्तुति मध्यम साधन हो, जसलाई कीर्तन भनिन्छ। हे ज्ञानीहरू हो, जसरी मन स्त्रीसँगको क्रीडामा आसक्त हुन्छ, त्यसै गरी कुनै कारणले कुनै ठाउँमा शिवसँग सम्बन्धित वचनहरूमा कानहरू ज्यादै आसक्त हुनुलाई श्रवण भनिन्छ। सबैभन्दा पहिले सज्जनहरूको सङ्गतले श्रवण सिद्ध हुन्छ, त्यसपछि भगवान शिवको कीर्तन सुदृढ हुन्छ र अन्तमा सबै साधनहरूमध्ये सर्वोत्कृष्ट भगवान शिवको मनन उत्पन्न हुन्छ। तर यो सबै उहाँको कृपाबाट मात्र सम्भव हुन्छ। सुतजी भन्नुहुन्छ, हे महर्षिहरू हो, हे मुनिहरू हो, यी साधनको महात्म्य बताउने सिलसिलामा म तिमीहरूलाई एउटा प्राचीन कालको इतिहास सुनाउँछु, तिमीहरूले ध्यान दिएर सुन। प्राचीन कालको कुरा हो। पराशर मुनिका पुत्र तथा मेरा गुरु वेदव्यास सरस्वती नदीको किनारमा तपस्या गरिरहेका थिए। एक दिन सनत कुमार सूर्य जस्तै तेजस्वी विमानमा सवार भएर अचानक त्यहाँ आइपुगेका थिए। त्यो देखिसके पछाडि उनले त्यहाँ मेरो गुरुलाई देखे। उनी ज्यादै एकाग्रतापूर्वक ध्यान गरिरहेका थिए। उनको ध्यान सकिएपछि उनले ब्रह्माका पुत्र सनत कुमार आफ्नो अगाडि उभिएको देखे। त्यसपछि उनले आफ्नो आसनबाट तत्कालै उठेर उनलाई प्रणाम गरेपछि अर्घ्य दिएर देवता बस्न योग्य आसन दिए। त्यसपछि ज्यादै प्रसन्न भएका सनत कुमारले विनम्रतापूर्वक उभिरहेका वेदव्याससँग भन्न थाले, सत्यम वस्तुमुनि दद्या साक्षात्करण गोचर स शिवोथ सहयोत्र तपस्सर सिकिम कृते। हे मुनि, तिमी आफ्नो मनमा सत्य र सनातन वस्तुको चिन्तन गर। त्यो सत्य पदार्थ भगवान श्री शिव मात्र हुनुहुन्छ। त्यसपछि उहाँले तिमीलाई प्रत्यक्ष दर्शन दिएर सहयोग गर्नुहुन्छ। तिमीले यहाँ बसेर केका लागि तपस्या गरिरहेका छौ। यस्ता किसिमबाट सनत कुमारका यस प्रकारका कुरा सुनेपछि व्यासले आफ्नो अभिलाषा बताउने सिलसिलामा भने, मैले तिम्रो कृपाका प्रभावले वेदमा बताइएको धर्म, अर्थ, काम र मोक्षको कथा मानव समाजमा अनेकौं प्रकारले प्रदर्शन गरेँ। यस प्रकारले यथार्थ रूपमा गुरु स्वरूप भए तापनि मलाई मुक्तिको साधनको ज्ञान नहुनु ज्यादै आश्चर्यको कुरा हो। त्यही मुक्तिको साधनका विषयमा यथार्थ ज्ञान हासिल गर्ने अभिप्रायले म यहाँ तपस्या गरिरहेको छु। हे ब्राह्मणहरू, वेदव्यासका यस प्रकारका कुरा सुनेपछि ती सबै कुरामा सक्षम सनत कुमार मुक्तिको निश्चित कारण विषयमा विस्तार बताउन थाले। भगवान शिवको उपासनाका लागि श्रवण, कीर्तन, मनन सहितका तीनवटा साधनलाई सर्वोत्कृष्ट बताइएको छ। यी तीनैवटाको बारेमा वेदमा विस्तारमा वर्णन गरिएको छ। प्राचीन कालमा म अन्य साधनहरूको भ्रममा परेर घुम्दै जाँदा मन्दराचल पर्वतमा पुगेर त्यहाँ जाँदै कठोर तपस्या गर्न थाले। यसरी तपस्या गरिरहेको अवस्थामा भगवान शिवको आज्ञा अनुसार भगवान शिवका गणहरू, अधिपति, सबैका साक्षी र दयाभावले परिपूर्ण भएका नन्दीकेश्वरले त्यहाँ आएर ममाथि ठुलो कृपा गरे। ती भगवान शिवका गणहरूका अधिपति नन्दीले म प्रति धेरै स्नेह भाव राख्दै मलाई मुक्तिको उत्तम साधनको विषयमा बताउने सिलसिलामा भने। वेदमा बताए अनुसार भगवान शिवको यश सुन्ने, कीर्तन गर्ने र उहाँको मनन, यी तीनवटा साधन सर्वोत्तम छन्। हे ब्राह्मण, भगवान शिवले मलाई बताउनु भए अनुसार उहाँको लीलाको श्रवण, नामको कीर्तन र मनन, यी तीनवटै साधन मुक्ति प्रदायक छन्। यसकारण तिमीले श्रवण लगायत तीनवटा साधनको अनुष्ठान गर। वेदव्यासलाई पटक पटक यस प्रकारका कुरा बताएपछि आफ्नो अनुयायी सहितका ब्रह्माका पुत्र सनत कुमार विमानमा सवार भएर आफ्नो उत्तम धाममा गए। यस प्रकारले प्राचीन कालको मैले अनुभूति गरेको यो सर्वोत्कृष्ट वृत्तान्त संक्षेपमा बताएँ। त ऋषिहरूले भने, हे सुत, तिमीले श्रवण सहितका तीनवटा साधनालाई मुक्तिको उपाय बतायौ, तर जुन मनुष्य श्रवण लगायतका तीनवटा साधन गर्न असमर्थ छ, त्यो मनुष्य कुन उपायबाट मुक्त हुन सक्दछ तथा उसले कुन साधन रूपी कर्मद्वारा बिना प्रयास मोक्ष प्राप्त गर्न सक्दछ भन्ने सम्मको कथा यस अध्यायबाट। यस्ता किसिमको प्रश्न सुनिसके पछाडि सुतजीले, हे सौनक, जुन मनुष्य श्रवण, कीर्तन र मनन यी तीनवटै साधनको अनुष्ठान गर्न असमर्थ छ, उसले भगवान शिवजीको स्थापना गरेर नियमित रूपमा पूजा गर्यो भने
त्यो संसार सागरबाट यथार्थमा मुक्त हुन सक्छ। उसले कपट नगरी आर्जन गरेको धन आफ्नो सामर्थ्य अनुसार शिवलिङ्ग वा शिवमूर्तिमा समर्पण गरेर नियमित रूपमा त्यो शिवलिङ्ग वा मूर्तिको पूजा गर्नुपर्दछ। त्यसका लागि अत्यन्तै भक्तिभावले मण्डप, मूल ढोका, तीर्थमठ, क्षेत्र बनाउनु पर्दछ। ज्यादै उत्सव मनाउँदै वस्त्र, चन्दन, माला, धूपदीप चढाउनु पर्दछ। यसै गरी अनेकौँ प्रकारका खान योग्य उत्तम अन्न नैवेद्यको रूपमा चढाउनु पर्दछ। यसै गरी 9 छाता, ध्वजा, पङ्खा, चमरसहितका वस्तुहरू चढाउनु। यस प्रकारले राजाका लागि उचित उपचार जस्तै गरी सबै वस्तुहरू भगवान शिवको मूर्तिमा चढाउनु। यसपछि त्यसको प्रदक्षिणा गरेर आफ्नो शक्ति अनुसार जप गर्नु। यसरी प्रत्येक दिन आह्वानदेखि विसर्जनसम्मको सबै काम अत्यन्तै भक्तिभावले गर्नुपर्दछ। जुन मानिसले यसरी अत्यन्तै भक्तिभावले शिवलिङ्ग अथवा शिवमूर्तिमा पूजा गर्दछ भने त्यो मनुष्यले श्रवणसहितका साधनको अनुष्ठान नगरे तापनि शिवको प्रसन्नता प्रभावले सिद्धि प्राप्त गर्छ। यसभन्दा पहिलेको धेरै महात्मा भगवान शिवको पूजा मात्र गरेर संसार सागरबाट यथार्थमा मुक्त भइसकेका छन्। तब ऋषिहरूले भन्छन्, सबैतिर लिङ्गमा पूजा नभएर मूर्तिमा देवताको पूजा हुन्छ, तर भगवान शिवको पूजा सबैतिर मूर्तिमा र लिङ्गमा किन गरिन्छ? यस्तो किसिमको प्रश्न सुनेर सुतजी भन्नुहुन्छ, हे महात्माहरू, तिमीहरूको यो प्रश्न अत्यन्त पवित्र र आश्चर्यजनक छ। यस विषयमा भगवान शिव बाहेक अन्य कसैले यथार्थमा बताउन सक्दैनन्, किनकि कुनै पनि पुरुषमा अहिले र कहिल्यै पनि यसका सम्बन्धमा पूर्ण रूपमा बताउने सामर्थ्य रहँदैन। यस प्रकारको प्रश्नको जवाफमा भगवान शिवले जे बताउनु भएको थियो त्यो मैले मेरो गुरुबाट जे सुनेको थिएँ त्यही सिलसिलाबद्ध रूपमा बताउनेछु। भगवान शिव मात्र ब्रह्मस्वरूप हुनुभएकाले उहाँलाई निराकार भनिन्छ। यसरी भगवान शिव रूप सम्पन्न हुनुभएकाले उहाँलाई साकार पनि भनिन्छ। यस कारण उहाँ साकार र निराकार दुवै हुनुहुन्छ। भगवान शिव निराकार हुनुभएकाले उहाँको पूजा गर्ने आधार लिङ्ग पनि निराकारै उपलब्ध भयो वा शिवलिङ्ग शिवको निराकार स्वरूपको प्रतीक हो। यसै गरी भगवान शिव साकार हुनुभएकाले उहाँको पूजा गर्ने आधार मूर्ति साकार उपलब्ध भयो, अथवा शिवको साकार मूर्ति उहाँको साकार स्वरूपको प्रतीक हो। यसरी साकार र निराकार स्वरूप सम्पन्न हुनुभएकाले भगवान शिवलाई ब्रह्म भनिएको हो, किनकि सबै मनुष्यले निराकार तथा साकार दुवैमा सधैँ भगवान शिवको पूजा गर्दछन्। जुन भगवान शिव भएका अन्य देवता छन् ती साक्षात् ब्रह्म होइनन्। यसैले तिनीहरूको निराकार लिङ्ग कहीँ पनि उपलब्ध हुँदैन। यसैले सबै देवता ब्रह्म नभएकाले इन्द्र ब्रह्मासहितका देवताहरूको निराकार लिङ्गमा पूजा हुँदैन, तर सगुण जीव भएकाले उनीहरूको पूजा मूर्तिमा हुन्छ। यसैले भगवान शिव बाहेकका देवतामा जीवत्व रहेको छ र भगवान शिव ब्रह्म हुनुभएको कुरा वेदहरूको सार रूपी उपनिषदहरूबाट सिद्ध हुन्छ। त्यहाँ ओमकारको तत्त्वको रूपमा भगवान शिवको विषयमा विस्तारमा वर्णन गरिएको छ। यस प्रकारले प्राचीन कालमा मन्दराचल पर्वतमा ब्रह्मका पुत्र ज्ञानीहरूमध्ये उत्कृष्ट बुद्धिमान सनत कुमारले नन्दिकेश्वरसँग प्रश्न गर्दै भनेका थिए, त्यति बेला भगवान शिव बाहेक उहाँको बसमा रहने जे जति देवता छन् ती सबैको पूजाका लागि जतासुकै मूर्ति धेरै सङ्ख्यामा रहेको देखिन्छ र सुनिन्छ, तर भगवान शिवको पूजामा मात्र लिङ्ग र मूर्ति दुवै उपयोग भएको देखिन्छ। यस कारण हे नन्दीश्वर, मलाई यसको तत्त्वको बारेमा बताइदेऊ भनेर सनत कुमार ऋषिहरूले मन्दराचल पर्वतमा प्रश्न गर्दा यस बारेमा भगवान शिवले जे बताउनु भएको थियो त्यो म तिमी भगवान शिवका परम भक्तलाई बताउँछु भनेर सनत कुमारलाई यहाँनिर नन्दीकेश्वरले बताउनुहुन्छ। भगवान शिवजीको परम भक्त नन्दीश्वरले बताउनुहुन्छ, भगवान शिव ब्रह्मस्वरूप र निराकार हुनुहुन्छ। यस कारण उहाँको पूजा निराकार लिङ्गमा हुन्छ। यो वैदिक मान्यता हो। यसरी उहाँ निराकार र साकार दुवै हुनुहुन्छ। भगवान शिव निराकार हुनुभए तापनि
कलाहरूले परिपूर्ण हुनुहुन्छ, त्यसकारण उहाँको साकार रूपमा मूर्तिमा पूजा हुने प्रचलन रहेको छ। भगवान शिवबाहेक अरू देवताहरूमा जीवपन तथा सगुणको भाव वा धर्म रहने हुन्छ। यसकारण वेदहरूको मान्यता अनुसार उनीहरूको पूजा मूर्तिमा मात्र हुन्छ। ती देवताहरू उत्पन्न हुँदाका समयमा तिनीहरू सबै साकार रूपमा प्रकट हुन्छन् र भगवान शिवको साकार र निराकार दुवै रूपमा गर्न सकिन्छ। यस्तो सुनिसके पछाडि सनत कुमारले भने, तिमीले भगवान शिव र अन्य देवताको पूजामा लिङ्ग तथा मूर्तिको जुन रहस्यको बारेमा विस्तारमा बतायो त्यो यथार्थ सत्य हो। यसैले लिङ्ग र मूर्तिको उत्पत्तिको जुन इतिहास छ त्यसको बारेमा म यथार्थ रूपमा सुन्न चाहन्छु। यस कारण हे सर्वोत्तम योगी, मलाई शिवलिङ्ग प्रकट भएको प्रसङ्ग विस्तारमा बताऊ। नन्दिकेश्वरले भने, तिमीप्रति धेरै प्रेम भाव रहेको हुनाले यस विषयमा म तिमीलाई यथार्थ रूपमा बताउँदछु, सुन। यो संसारमा प्रचलित भएको पूर्वकल्पका धेरै दिन बितेपछि एक समयमा महात्मा ब्रह्मा र विष्णुका बीचमा धेरै ठुलो विवाद हुन थाल्यो। ती दुवैको अभिमान हटाउने अभिप्रायले तीनवटै गुणबाट यथार्थ रूपमा रहनुहुने अलग परब्रह्म भगवान शिवले उनीहरूको बीचमा निराकार स्तम्भका रूपमा आफ्नो स्वरूप प्रकट गराउनुभयो। यो समग्र जगतको कल्याण गर्ने अभिलाषाका अनुसार त्यो स्तम्भबाट निराकार परमात्मा शिवले आफ्नो लिङ्ग उत्पन्न गराउनुभयो। लिङ्ग भनेको यो गुप्ताङ्गको कुरा होइन, लिङ्ग भनेको चिन्ह हो। यहाँनिर धेरै मूर्खहरू तिमीहरू त शिवलिङ्ग, शिवजीको गुप्ताङ्गको पूजा गर्छौ भनेर भन्छन्। ती मूर्खहरूलाई थाहै छैन लिङ्ग शब्दको अर्थ कुनै पुरुषको जनेन्द्रिय होइन, लिङ्ग भनेको चिन्ह हो। त समग्र जगत कल्याण गर्ने अभिलाषाले भगवान शिवजीले एउटा त्यो स्तम्भबाट निराकार परमात्मा शिवले आफ्नो एउटा चिन्ह प्रकट गराउनु भयो। यो समग्र जगतको कल्याण गर्ने अभिलाषाका अनुसार यसरी चिन्ह प्रकट गरिसके पछाडि त्यही समयदेखि समग्र संसारमा भगवान शिवको निर्गुण लिङ्ग र सगुण मूर्तिको पूजा गर्ने परम्परा प्रचलित छ। त्यो शिवलिङ्ग भनेको निराकार स्वरूप हो र भगवान शिवजीको मूर्ति भनेको साकार स्वरूप हो। यसरी चाहिँ निराकार र साकार दुवै रूपमा पूजा गर्ने विधि सुरु भएको हो। शिवलिङ्गको पूजा गर्ने विधि यसरी सुरु भएको। यसरी भगवान शिवबाहेक अरू देवताको मूर्तिको मात्र परिकल्पना भएको हुनाले ती देवताहरू मूर्तिमा पूजित हुँदै निश्चित गरिएको कल्याणदायक फल दिने भए भने भगवान शिवको शिवलिङ्ग र मूर्ति दुवै भोग र मोक्ष प्रदायक भए भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलिए बाबा पशुपतिनाथ भगवानको जय। बाँकी प्रसङ्ग अब हामीहरू भोलिको दिनमा गर्नेछौँ। यतिन्जेलसम्म हाम्रो कथाहरू श्रवण गरी हामीलाई साथ दिने सम्पूर्ण शिव भक्तमा मेरो न्यानो अभिवादन, न्यानो प्रणाम छ। पक्कै पनि हामीहरू भगवान शिवजीका कथा यताउता केही पनि बाहिरी प्रसङ्ग नथपिकन केवल भगवान शिवजीका कथा प्रसङ्गहरू हजुरहरूमाझ सुनाउने प्रयास गरेका छौँ। जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्दै हर हर महादेव भन्न नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।